हेलो, नमस्ते सबैजनामा। तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। हुनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 108.35 अङ्कले बढेर नेप्से फर्केको छ, आफ्नै लयमा आएको छ, बुल बजारको सङ्केत देखाएको छ, एकदमै राम्रो ट्रेन्डमा आएको छ र नेप्से परिसूचक 2759.67 बिन्दुमा गएर बसेको छ। 239वटा कम्पनी बढेको छ, 3वटा कम्पनी घटेको छ र कारोबारको कुरा गर्ने हो भने 17 अर्ब 95 करोडको कारोबार भएको छ, झन्डै 18 अर्बको कारोबार भएको छ भन्दा पनि खासै फरक पर्दैन। र इन्डेक्स हेऱ्यो भने सबै इन्डेक्सहरू बढेको छ, एकदमै राम्रो तरिकाले बढेको छ सब इन्डेक्सहरू। अब सबैभन्दा धेरै बढेको इन्डेक्समा हामीले हेऱ्यौँ भने होटेल एन्ड टुरिज्म इन्डेक्स देखिन्छ, त्यस्तै हाइड्रो पावर इन्डेक्स बढेको देखिन्छ। सबैभन्दा धेरै भनेको अदर सेक्टर बढेको रहेछ, 7.89% चेन्ज देखाएको छ र सम्पूर्ण सेक्टरहरू बढेको छ। र टेक्निकल चार्टको कुरा गऱ्यो भने ठुलो यो बुलिस क्यान्डिल बनेको छ र जसरी बियरिस ठुलो बियरिस क्यान्डिल बनाएको थियो त्यही अनुरूप आज ठुलो बुलिस क्यान्डिल बनाएको छ र बजार फर्केको छ भन्दा पनि खासै फरक पर्दैन। र बजारले अबको अप ट्रेन्ड चाहिँ लिएको छ, अब बजारले माथिल्लो यात्रा गर्दैछ। हामीले भनेका थियौँ बजारले 2950मा एउटा करेक्सन आउँछ भनेर भनेका थियौँ, तर करेक्सन अलि तलै आयो, राम्रो आयो, ठुलो आयो, सबैभन्दा ऐतिहासिक भोल्युम आयो, कारोबार आयो, जसले गर्दाखेरि लगानीकर्ता एक लेभलमा यो क्यान्डिल हेरेर सचेत पनि छन्। बेच्नु पर्दो रहेछ है, प्रफिट राम्रो हुँदाखेरि बेचेर प्रफिटलाई पैसामा पनि बस्नुपर्ने रहेछ भन्ने कुरा उनीहरूले थाहा पाएका छन्। र तपाईँहरू पनि बजारमा लाग्दै हुनुहुन्छ भने आफ्नो पोर्टफोलियोमा 8 देखि 13 वटा भन्दा धेरै स्टकहरू नराख्नुहोस्। मेरो विचारमा यति राख्नुभयो भने बुल बजारको लागि राम्रो हुन्छ र आइपिओहरू छ भने बिस्तारै बेच्दै जानुहोला। धेरै भयो भने बजार घट्दाखेरि तपाईँले सबै स्टकहरूलाई हेर्न सक्नुहुन्न, बेच्न सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि तपाईँसँग एटलिस्ट केही स्टक होस् जुन बरु धेरै होस्, त्यो भयो भने तपाईँलाई बजार बढ्दै जाँदाखेरि नाफा पनि राम्रो हुँदै जान्छ। र टेक्निकल रूपमा आजको मार्केट कस्तो छ भनेर कुरा गरौँ, भोल्युम नर्मल आएको छ, हामीले यसलाई नर्मलै भनौँ, यो भोल्युमलाई हामी राम्रै मान्नुपर्छ। अब भोल्युम बिस्तारै बढ्दै जान्छ किन भन्दाखेरि हिजो धेरै सेलिङ भएको थियो र धेरै कारोबार भएको कारणले गर्दाखेरि आज नर्मल कारोबार भएको छ, हामी यो नर्मल भन्नुपर्छ। र बुल बजारमा अब तपाईँले करिब 20 अर्बभन्दा मुनिको कारोबार चाहिँ देख्नुहुन्न जब बजारले यो 2950लाई ब्रेक गरेर माथि जान्छ। र बजारमा फिबोनाची रिट्रेस गरेर हेरौँ, बजारलाई फिबोनाची रिट्रेस गरेर यसरी यो लेभलबाट हेर्दाखेरि बजार माथि जाने सङ्केत गरेको छ र माथि जानको लागि यो दुईवटा यो रेजिस्टेन्स लाइनलाई चाहिँ ब्रेक गरेर जानुपर्छ, 2818को लेभललाई ब्रेक गरेर जानुपर्छ र बजार माथि जाने लक्षण देखाइसकेको छ। र अबको करेक्सन भनेको माथि चाहिँ आउँछ, एक लेभलमा 2950को लेभलमा आउन सक्ने सम्भावना ज्यादा छ र यो लेभलबाट बजारले ब्रेक गरेर माथि गयो भने यो लेभलमा केही बस्न सक्छ। पहिला लगानीकर्ताहरू जब आफ्नो साउ आउँछ तब म निक्लिन्छु यो सेयर बजारबाट भनेर निराश भएर बसेका छन्, उनीहरूलाई एउटा अपर्च्युनिटी दिन्छ र यो लेभलमा फेरि एउटा यसरी करेक्सन आएर यसरी 3200को पहिलाको हाईलाई ब्रेक गरेर जाने अनुमान चाहिँ मैले गरेको छु। बुल बजार हो, बुल बजारमा कसैले चिस्स केही भनिदियो भने पनि बजारलाई पिन्च हुन्छ र बजार घट्छ। जसरी दुई सांसदले एक घटाए अथवा ठुला इन्भेस्टरहरूले छिर्नको लागि केही मौका खोजेका थिए होला, उनीहरूले चिस्स भनिदिए र उनीहरू छिर्ने अवस्था पाए र जति हामीले यहाँ 23 अर्बको कारोबार हुँदाखेरि धेरै नै मान्छेहरू बजारमा इन्ट्री गरेको भेटिन्छ र कसैले खाली गरेको अब त बजार तल आउँछ भनेर भन्नेहरूलाई आज बजारले बढेर जवाफ दिइसकेको छ र उनीहरूले फेरि त्यही स्टकहरू किन्न सुरु गरिसकेका छन्। त्यो हुँदाखेरि तपाईँसँग भएका स्टकहरू राम्रा स्टकहरूलाई राम्रो मूल्य आउने सम्भावना चाहिँ ज्यादा छ र
नराम्रा स्टकहरूलाई चाहिँ फालेर पोर्टफोलियो एकदमै राम्रो मजबुत बनाउनु होला र टेक्निकल इन्डिकेटरहरू लगाएर हेऱ्यो भने पनि इचिमोको क्लाउडबाट माथि चाहिँ छ, डराउनु पर्ने अवस्थामा छैन, एकदम राम्रो छ इचिमोको क्लाउडबाट हेर्दाखेरि। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू डराउनु चाहिँ पर्दैन। र सुपर ट्रेनबाट हेऱ्यो भने पनि बाई सिग्नलै छ, स्टिल बाई सिग्नल छ। यहाँ बजारमा हिजो एउटा नराम्रो दिन थियो भनेर सम्झनुहोस्, अथवा तपाईँसँग तपाईँको पोर्टफोलियोमा धेरै स्टकहरू थियो, राम्रो प्रोफिट भएको थियो भने बुक पनि गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु भयो जस्तो चाहिँ मलाई लाग्छ। बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने पनि बुलिङ्गर ब्यान्ड अप्पर ब्यान्ड सँगसँगै माथितिर क्यान्डलहरू बन्दै जानेछ अब। र म्याग्डीको कुरा गऱ्यो भने म्याग्डीको कुरा गर्दाखेरि म्याग्डी पनि ठिक छ, म्याग्डी राम्रो पोजिसनमा छ। म्याग्डी अलिकति तल नुगेर अब फेरि केही स्टेट तरिकाले गएर माथि जानेछ। र आर्यसाई हेऱ्यो भने आर्यसाई पहिला हिजोको मार्केटमा आर्यसाई तल तल झरेको थियो र आज फेरि फर्केको छ, 72 छ। बिस्तारै यसले फेरि पहिलाकै हाईतिर लम्कनेछ र बजार एकदमै सुन्दर छ। जानेर बुझेर अध्ययन गरेर मात्र लगानी गर्नुहोला। र सेक्टर वाइज हेऱ्यो भने पनि सेक्टर चाहिँ एकदमै राम्रो छ, होइन? ब्याङ्किङ सेक्टर हेर्नुभयो भने पनि ब्याङ्किङ सेक्टर पनि फर्केको छ र ब्याङ्किङ सेक्टरमा केही स्टकहरू बढ्न त बढेको छैन, तर पनि ब्याङ्किङ सेक्टर पनि बढेर जानेछ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क जसरी घटेको थियो त्यही अनुसार फर्केको छ। फाइनान्स इन्डेक्स भन्नु चाहिँ पर्न, तपाईँले एनएफएस कम्पनीमा त लगानीकर्ता किन्न आए भनेपछि सम्झनुहोस् बुल कति पावरफुल छ भन्ने कुरा। त्यस्तै होटेल सेक्टर हेर्नुभयो भने पनि होटेल सेक्टरमा पनि फर्केको छ। हाइड्रो कुरै गर्नु परेन, हाइड्रो सबैभन्दा माथि गएको छ र हिजोको क्यान्डलभन्दा आजको क्यान्डल एकदमै बुलिस भएर गएको छ। इन्भेस्टमेन्ट सेक्टर हेर्नुभयो भने इन्भेस्टमेन्ट सेक्टर पनि फर्केको छ। त्यस्तै लाइफ इन्सुरेन्स सेक्टर पनि बढेको छ। अब लाइ तपाईँहरूसँग छैन भने पनि लाइफ इन्सुरेन्स सेक्टरहरू उठाउनु होला, राम्रो 150 जति सक्नुहुन्छ त्यति उठाउनु होला। म्यानुफ्याक्चर पनि माथि गएको छ, जसरी घटेको थियो त्यसरी चाहिँ बढेको छ। माइक्रो फाइनान्समा अब चमक आउँछ, अरू सेक्टरभन्दा कम बढेको माइक्रो फाइनान्स सेक्टर पनि हो। र तपाईँहरूले पहिला मेरो वाच लिस्ट पनि हेर्न सक्नुहुन्छ, त्यो वाच लिस्टबाट पनि केही स्टकहरू किन्न सक्नुहुन्छ। यहाँ नन लाइफ पनि छ, नन लाइफ पनि फर्केको छ, बुलिस क्यान्डल बनाएको छ। अदर सेक्टरले आज बगालै गरेको छ, बुल ट्रेन्डमा चाहिँ दौडिरहेको छ भनेपछि तपाईँहरूले हेर्नुहोला। एचआरएल मैले तपाईँहरूलाई भनिसकेको थिएँ 1000 लेभलमा पुग्छ, 1052 लेभलमा पुग्छ भनेर मैले भनेको थिएँ, त्यहीतर्फ लम्किएको छ। बजारमा चाहिँ आफ्नो आफूसँग भएको पुँजीलाई हेरेर लगानी गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।